है गुरुहरू सबैजनालाई। यहाँनिर धरानको यो जङ्गल बिचमा पनि 4G नेट चल्नु थालेछ। मैले चाहिँ 4G नेट पुरै अन गरेर छोडिदिएको थिएँ, 4G नेट पनि अन हुन थालेछ। हेलो एकदम। अनि भाइजीहरूलाई हाम्रो यहाँनिर ट्रेनिङ सेन्टर छ एउटा होइन, द बेस्ट आर्मी ट्रेनिङ सेन्टर। तपाईँहरूलाई वेलकम छ है, आउनु सक्नुहुन्छ। ल मजाले गर्नुहोस्, बेस्ट अफ लक तपाईँ। So what's up lovely people, welcome back to my YouTube channel Sushil Vlog. Thanks so much for watching me Sushil Vlog. अनि आज चाहिँ हामी इटरीदेखि भन्नाले पनि तररादेखि माथि धरानसम्मको यात्रा गर्दैछ। अनि बिचमा चाहिँ कस्तो रोड छ तपाईहरुलाई म देखाइहाल्छु हैन। यो रोड चाहिँ कहिले बनाउने हो, कहिलेसम्म चाहिँ हामी यस्तै रोडमा चाहिँ कुदिराख्नु पर्ने हो हैन। हल्को साम्पाङ सरले चाहिँ यता एकचोटि ध्यान आकर्षण गरिदिनु भए एकदम बेटर हुन्थ्यो हैन। यहाँनिर दिनदिनै एक्सिडेन्ट हुन्छ, दिनदिनै मान्छेहरू चाहिँ मरिरहेको छ दिनदिनै। अब आई एम अल्सो फिलिङ सो कमन कोल्ड हैन। अनि कमन कोल्ड यताउता यो धुलोको कारणले क्या दिनदिनै हिँड्नुपर्छ बिहान बेलुका। सो यो कुरा चाहिँ यो प्रश्न चाहिँ उहाँहरूलाई जाने छ। अनि यो भिडियो चाहिँ सबैजनाले चाहिँ सेयर गरेर सम्बन्धित निकायमा चाहिँ पुर्याइदिनलाई चाहिँ एकदमै तपाईँहरूमा चाहिँ म अनुरोध गरेँ हैन। अब लेट्स बिगिन आवर राइड। अनि राइड चाहिँ यस्तै छ, को मान्छे कहाँदेखि आइदिन्छ थाहै हुँदैन। यो बाटो चाहिँ म दिनदिनै हिँड्ने गर्छु है गाइजहरू हैन। बिहान बेलुका कहिलेकाहीँ त दुईचोटि हुन्छ, दुईचोटि पनि हुन्छ, कहिलेकाहीँ एकचोटि हुन्छ हैन। अब दिनदिनै हिँड्दाखेरि अलिकति यो सेमी टाइपको चाहिँ मसँग एउटा बाइक छ, यो होन्डा XR। इट्स सो रिलायबल हैन, ब्युटिफुल, एकदम दामी छ। त्यस कारणले गर्दा पनि अलिकति म चाहिँ मेरो बाइक चाहिँ त्यति साह्रो इफेक्ट पर्दैन हैन। तर पनि इफेक्ट त धेरै नै परिरहेको छ हैन बाइकलाई। अनि अर्को कुरा, जिन्दगीको सानो पनि अलिकति मात्रै गल्ती गर्यो भने यहाँनिर चाहिँ एकदम ठुलो एक्सिडेन्ट हुन जान्छ। अनि बिचबिचमा हेर्नुहोस् न उठेको छ यो के भन्छ, यो रोडाहरू उठाइदिएको छ हैन। सो यही हो गाइजहरू बाटो। अनि हाम्रो यात्रा मेरो बिहानदेखिको बेलुकीसम्म अफिस आउने जाने गर्ने बाटो यही हो हैन। अनि त्यही भएर मेरो बाइक चाहिँ फोरी नै भइराखेको हुन्छ जहिले नै हैन। अनि कुनै बेला चाहिँ यस्तो गरेर बाइक सफा गरिदियो भने चाहिँ पुरा यो त आज बोलाइ के हो भन्छ होला बाइकले नि हैन। बट बोल्नु सक्दैन र मात्रै हैन, बोल्नु सक्ने भए मलाई यो बाइकले यस्तो झपार्थ्यो होला है गाइजहरू। आम्मामा उफारेकै छ, यस्तो बाटोमा कुदाकै छ हैन। त्यही हो, बाइकले चाहिँ बोल्नु सक्ने भए एकदमै कराउँथ्यो, गाली गर्थ्यो होला क्या मलाई। बट बोल्नु सक्दैन, यो चाहिँ प्राणी हो। त्यस कारणले गर्दाखेरि चाहिँ अलिक के भन्नु यो हैन, आई डोन्ट थिङ्क सो। अब के भन्ने, यो बाटो चाहिँ कहिले चाहिँ बनिसक्छ हैन। यो चाहिँ
फाल्टै हुन्छ नि होइन ल चट्के हुनु पऱ्यो दिनु पऱ्यो मैले अनि भिडेँ नि त नि झन्डै भिडेको नि त मैले त झन् हैट तरिका मेरो सुशील भ्लग छ भाइजी यता आउनुहोस् न यता चाहिँ आउनुहोस् न एन्टी लाइट परिदियो तपाईँको सुशील भ्लग पऱ्यो भाइजी हजुर यता आउनुहोस् न यता अलिक एन्टी लाइट पक्का अनुहारै चिनिएन अनि भरे म आउँछु भनेर देखिँदाखेरि त भरे भएन भने के गर्नु होइन हजुर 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 ल है ल एकदम अनि भाइजीहरूलाई हाम्रो यहाँनिर ट्रेनिङ सेन्टर छ एउटा होइन द बेस्ट आर्मी ट्रेनिङ सेन्टर तपाईँहरूलाई वेलकम छ है आउनु सक्नुहुन्छ ल मजाले गर्नुहोस् बेस्ट अफ लक तपाईँहरूलाई देख्दाखेरि मेरै छाया जस्तो लाग्छ क्या एकदम यो हुन्छ नि एउटा कयौँ सपनाहरू मारेर यो एउटा सपना देखिँदैछ पुरा गर्नुपर्छ बेस्ट अफ लक भाइहरू लाग्यो ल ल बाई बाई ल भेट्दै गर्नुपर्छ हस् ओके भाइहरूसँग पनि भेट भयो भाइहरूलाई देख्दाखेरि कसम मेरै आएर जस्तो हुन्छ यस्तो धुलो छ होइन आई एप्रिसिएट देम आमामा धुलोमा कुद्दैछ पसिना बगाउँदैछ है भाइहरूलाई धुलो खानु आएको कि ट्रेनिङ गर्न आएको भन्दाखेरि दाइ बाटो यस्तै छ ट्रेनिङ गर्न आएको भनेर भन्ने भाइहरूले होइन अलिकति ड्रोन उडाउँदै गर्दाखेरि थोरै ग्रफ भएको थियो सो गाइजहरू म चाहिँ यो दिनै पछि हिँड्ने बाटो है यस्तो खत्तम छ कि यस्तो खत्तम छ है आमामामा के भन्ने खोइ जिन्दगीमा सधैँ सुख मात्रै हुँदैन रहेछ दुःख पनि हुँदो रहेछ होइन गाइजहरू सो यस्तै छ जिउनुपर्छ जिउनु नै हो आमामामा पेलेर आउँछ हौ गाडीहरू पनि पेलेर आउँछ के भएको यार यो जिन्दगी सबैले पेलिराखेको छ गाडीले सुद्धा पेलिदिन्छ हौ कसैले बाँकी राखेन मर्नु छ जिन्दगी टरीका कुकुर जनावर सबै आएर आमामामा केही त भएन नि हजुर लै हो धन्न गाडी राम्रो छ र मात्रै नत्र त गएको नि हो ल शुभ यात्रा हजुर ल है गुरुहरू सबैजनालाई यहाँनिर धरानको यो जङ्गल बिचमा पनि 4G नेट चल्नु थालेछ मैले चाहिँ 4G नेट पुरै अन गरेर छोडिदिएको थिएँ 4G नेट पनि अन हुनु थालेछ तर के गर्ने फोन चाहिँ लाग्दैन र अब त टेन्सन लाग्छ